आज चाहिँ यहाँ दार्जिलिङ बजारको बजार वरिपरिको व्यापारी सङ्गठनहरूलाई यहाँ बोलाएर अब हामीले एउटा फेरि पनि उहाँहरूलाई, हुन त अस्ति पनि बस्यौँ हामी, र आज फेरि दोस्रो पटक पनि उहाँहरूलाई हाम्रो अनुरोध है, योपालि चाहिँ अब गोपाल लामालाई नै जोड दुई फुलमा भोट हालिदिनुहोस्। किन भन्दाखेरि चाहिँ अब हामीले त्यही भन्यो उहाँहरूलाई, यहाँनिर गोपाल लामा के अरे राजु विष्टको गुही चढेर फेरि यो 2007 बन्द डाक्ने घरिघरि, अब 2007 त हुनु त हामी पनि थियौँ त्यति बेला है, त्यसपछि 2013 45 दिनको बन्द, 2017 104 दिनको बन्द, यो बन्द डाकेर यहाँनिर जीवन अस्त व्यस्त पारिदिने, यहाँको आर्थिक स्थिति डामाडोल गरिदिने, चिया बगानमा अब के अरे बिचरा हाम्रा श्रमिकहरूलाई के अरे 104 दिन अब त्यसरी एउटा अन्यलमा राखेर उहाँहरूको अब के अरे रोजगारको त्यो जुन चाहिँ के अरे वेजेसहरू पनि पाएन, र फेरि त्यो फर्काएर ल्याउने स्थितिमा अब राजु विष्ट भाइ त दार्जिलिङमा बस्दैन, ऊ त भोट जितेर गएपछि दिल्लीमा, तर भुक्तभोगी त दार्जिलिङ सहरका अथवा होल पहाडमा बस्ने बासिन्दाहरूले भोग्नु पऱ्यो नि त। यो विचार गर्नुहोस् र यो चाहिँ एकदमै अब त्यो व्यावहारिक कुरो हो र हामीले उहाँहरूलाई त्यही बुझाएको, दार्जिलिङ अहिले शान्ति छ र यसलाई शान्तिलाई हामीले एकदम यसलाई निरन्तरता दिनु हो भने चाहिँ गोपाल लामा चाहिँ बेस्ट क्यान्डिडेट हो योपालि, र दुई फुलको चिनोमा भोट दिनुहोस् भनेर चाहिँ हामीले उहाँहरूलाई फेरि दोस्रो पल्ट आज अस्तिको भन्दा धेरै सङ्ख्यामा बेसी उहाँहरू भेला भए, र अहिले सायद साँझमा उहाँहरूसित हाम्रो क्यान्डिडेट पनि बस्नुहुन्छ र उहाँहरूको ग्रिभान्सेसहरू के छ उहाँहरूले राख्नुहुन्छ। आज यो मिटिङमा कुनै उहाँहरूले आफ्नो राखे सानो सानो कुराहरू छ, उहाँहरूको साह्रो ठुलो कुरो छैन है, एउटा त टोयलेटको असुविधाको कुरोहरू त्यो एकदमै हामीले देखिरहेको छौँ, दार्जिलिङ नगरपालिकाले नै त्यसलाई समाधान गर्न सक्छ, त्यो ठुलो कुरो होइन। त्यो बाहेक अब उहाँहरूले राख्नु त भएको छैन, अब यहाँको ट्रकको जस्तै अब राख्ने एउटा स्ट्यान्ड छैन, हामीले त्यो पनि सोचेका छौँ, कुरा गरिसकेका छौँ। अर्को अल्टरनेटिभ अब यो दार्जिलिङको ट्राफिकलाई सुचारू रूपले चलाउनुको लागि है, कन्जेसनलाई अब कसरी हुन्छ अझ त्यसलाई निर्मूल पार्नुको लागि कार पार्किङ पनि दार्जिलिङ कालेबुङ र खरसाङमा अझ थप एक एकवटा कार पार्किङ बनाउने हामीले हाम्रो अब मा के अरे घोषणा पत्रमा हालेका छौँ, र यो चाहिँ व्यापारीहरूसित सम्बन्धित कुरो हो। कार पार्किङ त पार्किङ जब कुरा आउँछ ट्याक्सी गाडीलाई मात्रै ध्यान दिन्छ, तर यहाँ प्राइभेट गाडीले पनि त्यो पनि हामी कस्तो पार्क त्यो पनि हामी मिलाउँदैछ, अब प्राइभेट गाडीहरूलाई पार्किङ चाहिँ अब नगरपालिकाले नै हेर्नुपर्ने हो, त्यो हामी नगरपालिकासित बसेर अब अहिले भर्खर त नगरपालिकाको अब बेसी भएको छैन, उहाँहरूले अब बोर्डलाई चलाउनु थालेको र हेर्छौँ हामी त्यो सबै विषय लिएर नै हामी बस्नेछौँ। उहाँको सानो बुनियादी समस्या भनौँ, टोयलेटको समस्या भन्नुभयो, नगरपालिकाले गर्न सक्ने काम भन्नुभयो तपाईँले आफै, तपाईँ आफै त्यो वार्डको कमिसनर जित्नुभएको, तर तपाईँले आफै पछिबाट गएर त्यो वार्डलाई लथालिङ्गै पारेर रिजाइन गर्नुभयो, अब चाहिँ कसरी भरोसा गर्नु तपाईँहरूमा? लथालिङ्गै चाहिँ होइन कि, अब म त्यति बेला सभासदको चुनाउ उठ्दाखेरि चाहिँ अब कमिसनरसिपबाट अब मैले रिजाइन गर्नुपर्ने थियो, तर लथालिङ्ग भएको छैन, अब तपाईँहरूले देख्नुहुन्छ त एउटा भिजिबल जस्तो अब त्यो बिच गलीमा त्यो फ्लोरमा टाइल्सहरू लगाउने कामहरू, अर्को उता पल्लो साइडमा पनि फ्लोरमा टाइल्स लगाउने कामहरू भएको थिएन, अझै छ, अब म्युनिसिपालिटीले इम्प्लिमेन्ट गर्छ, गर्छ, त्यो झट्टै गर्नेवाला छौँ हामी, गर्छौँ। अघि तपाईँले भाषणमा भन्नुभयो नि तृणमूल कङ्ग्रेसले आफ्नो मेनिफेस्टोमा 11 जात गोष्ठी हालेको छ, तर सक्छ राज्य सरकारले दिनु होइन, अनुमोदन अब जस्तो अहिले अब यसलाई भर्खर मात्रै अब केन्द्र सरकारले घरिघरि विभिन्न किसिमको कारणहरू देखाएर यो मागलाई रिजेक्ट गरेको देख्यौँ, अनि उनीहरूले फेरि त्यो रिजेक्ट गर्छ अर्को कमिसन राख्छ, फेरि रिजेक्ट गर्छ अर्को कमिसन राख्छ, जस्तो एउटा पोइन्ट चाहिँ रिजेक्सनको पोइन्ट के थियो भने आरटिआई गर्दाखेरि हाम्रो विशाल भाइले आरटिआई गर्दा त्यसमा के आएको थियो भने एउटा अचम्मको रिजन थियो कि यो 11 जात गोष्ठीलाई चाहिँ सिड्युल ट्राइबको स्टेटस दियो भने चाहिँ माइग्रेसन बढेर जान्छ र ट्राइबलको जुन चाहिँ फेसिलिटिजहरू चाहिँ बाहिरबाट आएको मान्छेले यसलाई के अरे प्रयोग गर्छ, यो सहुलियत लिन्छ भनेर दिएको थियो, तर अहिले फिलहाल चाहिँ मैले दुईवटा जात गोष्ठीको चाहिँ अलग्गै सुने, यसमा याखाको छ, याखा चाहिँ यहाँको ट्राइबल होइन, यिनीहरू चाहिँ भर्खर आएको हो भनेर, तर अहिले फिलहाल भर्खर चाहिँ के भन्दैछ भने
गभर्मेन्ट अफ वेस्ट बेङ्गलले जुन चाहिँ एउटा एक्सपोर्टहरूको रिपोर्ट बुझाएको थियो, त्यसलाई एन्थ्रोपोलोजिकल रिपोर्ट पनि भन्छ तर कल्चरल रिसर्च इन्स्टिट्युट हुनुपर्छ, त्यो रिपोर्टलाई चाहिँ माथि रेजिस्ट्रार जेनरल अफ इन्डियाको जुन चाहिँ एक्सपोर्ट टिमले चाहिँ त्यसलाई रिजेक्ट गर्यो भन्दैछ। त्यसको अर्थ के हुन्छ भने अब फेरि बल स्टेटको कोर्टमा फ्याँकिदिएको पनि हुनसक्छ, तर यो अनभेरिफाइड, मैले भेरिफाई गरेको छुइनँ। त्यसले गर्दाखेरि अब त्यसो हो भने त्यो पोजिसनमा, त्यो स्टेटसमा छ भनेदेखि चाहिँ फेरि गभर्मेन्ट अफ वेस्ट बेङ्गलले फेरि एउटा कल्चरल रिसर्च इन्स्टिट्युटको राम्रो रिपोर्ट प्लेस गर्नु पऱ्यो नि त माथि। त्यसले गर्दाखेरि तृणमूल कङ्ग्रेसले हिजो मात्र रिलिज गरेको मेनिफेस्टो मैले हेरेँ र पेज नम्बर 74 उहाँहरू एकदमै उहाँहरूले के अरे स्पेसिफिकली मेन्सन गरेको छ। त्यसमा के लेखेको छ भने तपाईँलाई म पढेर पनि सुनाउँछु, डल्लै मेनिफेस्टो त अब झन्डै 500-600 पन्नाको छ है। के लेखेको छ भने द 11 गोर्खा सब कमिटिज विल बी ग्रान्टेड एसटी स्टेटस। देख्नुभयो, टिएमसी विल एन्स्योर द गोर्खाज लङ स्ट्यान्डिङ डिमान्ड फर रिकग्निसन एन्ड अपलिफ्टमेन्ट इज फुलफिल्ड। वी विल फर्मली इङ्गेज विथ द नेसनल कमिसन फर सेड्युल ट्राइब्स एन्ड द मिनिस्ट्री अफ ट्राइबल अफेयर्स टु एन्स्योर अ बिल इज पास्ड इन पार्लियामेन्ट फर द इन्क्लुसन अफ 11 सब ग्रुप्स अफ गोर्खाज, भुजेल, गुरुङ, मगर, नेवार, जोगी, खस, राई, सुनवार, थामी, याखा एन्ड हिमाल कम्युनिटिज इन्टु एसटी लिस्ट भनेर उहाँहरूले मेन्सन गर्नुभएको छ यहाँ। अब मैले त्यही भनिहालेँ, अब के गर्नुपर्छ यदि केन्द्रको आरजिआईले एक्सपोर्टको रिपोर्टलाई रिजेक्ट गरेको छ भने हामी स्टेट गभर्मेन्टलाई हाम्रो मेनिफेस्टोमा हालेका छौँ 11 जात गोष्ठीलाई सेड्युल ट्राइबको स्टेटस दिनुपर्छ भनेर, र हाम्रो प्रतिनिधिले चाहिँ स्टेट गभर्मेन्टलाई एकदमै त्यो जुन चाहिँ रिपोर्ट छ नयाँ फेरि पठाउनु पर्नेमा हामी जोड दिन्छौँ। यो कुरो हाम्रो एकदमै, यो चाहिँ हाम्रो एउटा इम्पोर्टेन्ट हाम्रो के अरे घोषणापत्रमा भएको अनि सम्पूर्ण जात हाम्रो दार्जिलिङवासीलाई समेटेर बनाएको एउटा मेन मेनिफेस्टोको पोइन्ट चाहिँ यो। गुरुजी, मैं करोड़पति कब बनूंगा? बताता हूँ, पहले 500 दो। लो, इनको क्यों 500 दे जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं? कैसे? डियर लॉटरी से। डियर लॉटरी? मैं भी खरीदूंगा। जी हाँ, नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी, घर घर डियर, डियर ही डियर, डियर लॉटरी। If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevok Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 97333970. Great opportunity in hotel and hospitality industry for 4- and 5-star hotels. Client interview on 19th April 2024. Starting salary 27,000 to 1,39,000. Age group 22 to 35 years. Minimum 2 to 5 years of experience. Food, accommodation, transportation and insurance are all provided by company. Interested candidates please forward updated CV in mail or in WhatsApp. For more details call 869-555-9366.